Hello everyone, this is me Anjana. How are you doing? आज पनि मेरो next vlog. I want to share it with you. Today we have the snowfall again. So तपाईहरुलाई फेरि एक्चुअली snowfall को experience गरौँ भनेर अहिले पुरै हिउँ परिरहेको छ. You can see it right now. So everywhere around snowing. अस्तिको जस्तो त्यस्तो हेभी चाहिँ छैन है, बट स्टिल अहिले ठिकै ठिक राम्रै परिरहेछ. सो अब हामी चाहिँ बाहिर एकछिन जानु लाग्यो. सो along with me I would like to share you my snow experience. सो अगाडि जाँदै गरौँ है त. बाबा बाबा पुरै हामीले अस्ति अफिस जानको लागि भनेर यति चाहिँ खनेको थियौँ बाटो, अरू सबै हिउँले जमिसकेको छ. ओ माई गड, हेर्नु त. त्यो हाम्रो गाडी हो. यो बाटो चाहिँ हामीले खनेर बाटो बनाएर आओ. अलिकति स्लिप खायो भने गयो, मान्छे चिप्लिहाल्छ. त्यसैले सो हेर्नु त कस्तो मजाले हिउँ परिरहेछ. फेरि ततै हिउँ छ. हिउँ परे पनि त्यस्तो चिसो चाहिँ फिल भइरहेको छैन. सी कस्तो मजाले परेर. हेर्नु त थोरै चिप्ल्यो पनि गयो पुरै. See, you can see my jacket is being full with the white snow and it's so fluffy. Oh my god, बाटै भएन मलाई कताबाट जानु हो. मेरो कपालमा पनि पुरै सेतै भइसक्यो. And this is my husband. He's going to drive now. मेरो जीवन साथी. So called. So now we are going to start our car and let's go. एकदमै चिसो छ. टेम्परेचर अहिले कति छ भने -2 डिग्री सेल्सियस छ. तर अस्तिको जस्तो पुरै एकदमै डरलाग्दो स्नोफल चाहिँ छैन, किनभने अस्ति चाहिँ स्नो विन्ड पनि थियो. आज चाहिँ फ्लफी मात्रै छ है. फुरफुर झरिरहेको छ. तर गर्मी भन्दा त जाडो महिना नै ठिक हुँदो रहेछ. गाङडुङ लुगा लायो होइन, अनि घरभित्र बस्यो, तातो तातो खायो, चिया मकै. यो नै रमाइलो. गर्मीमा त पसिना. गर्मीको पनि आफ्नै विशेषता त छ होइन, तर अब आफ्नो भ्यू हो. पर्सनली मलाई चाहिँ आई लाइक nowadays I've started liking winter more than summer. सो अब हामी आफ्नो डेस्टिनेसनतिर लाग्यौँ. बाटो हेर्नुहोस् है त, हिउँ परेर पुरै यो मेन हाइवेको चाहिँ उनीहरूले पुरै सोरेको हुँदो रहेछ, किनभने ट्रान्सपोर्टेसनलाई पनि एकदम डिफिकल्टी हुन्छ नि त. सो भेहिकल्सहरू अलोकेट गरेको हुँदो रहेछ स्नो सोर्नको लागि. अनि यता हेर्नुहोस् त, oh my god, ततै स्नो छ. अनि स्लिपरी भएर एक्सिडेन्ट हुने चान्सेस एकदमै हाई हुन्छ. सो यो हाइवेहरू चाहिँ र स्पेसली रोडहरू चाहिँ इमिडिएटली उनीहरूले सफा गरिहाल्दो रहेछ. रुखहरूको पात एउटै छैन. हामी गइरहेको बाटो चाहिँ जेरिको टर्न पाइक भन्छ. यो चाहिँ खमाको हो होइन, यो सिटीको नाम खमाको हो. सो
हाम्रो ग्रीन लाइट अन भइसकेको छ सो वी आर हेडिङ टुवर्ड्स नाउ जेरिको टर्नपाइक हाइवे हिउँ त पुरै सेतो हिउँ पुरै हिलो हिलो भइसकेको छ यु नो द बेस्ट पार्ट अफ स्नो अरू त सबै धेरै पऱ्यो भन्दा दिक्क लाग्दो रहेछ बेस्ट पार्ट अफ स्नो इज द्याट इभन वेन इट्स इभिनिङ एन्ड नाइट बिकज अफ द लाइट street lights the reflection is so so sound and so good it looks spectacular I really liked it especially the night views अनि अरू त परिराख्यो भने त दिक्कै लाग्दो रहेछ त्यो हाम्रो ठाउँतिर चाहिँ त्यो हुन्छ नि रेनी सिजनमा हिलो भएर किचिकिची भयो जस्तो कि त्यस्तो हुँदो रहेछ सो अदर्स इट्स ओके Norfolk Neurology. These are some of the shopping areas. चिसो चाहिँ एकदमै चिसो छ हामी चाहिँ एउटा ब्याङ्कमा हैन सानो काम थियो सो यता आइरहेको छ अनि अहिले चाहिँ कोभिडले गर्दा ब्याङ्कमा बसिराख्नु पर्दैन एन्ड वी डोन्ट ह्याभ टु स्टे इन द लाइन लाइक एज इन पर्सन बट कारमै बसेर वी क्यान टेक द सर्भिस जस्तो कि म आई वुड लाइक टु सेयर विथ यु हामीभन्दा अगाडि 2टा कारहरू छ होइन वी आर अन द 3rd प्लेस अफ इट सो त्यो 2टा कारहरू गइसकेपछि हाम्रो टर्न आउँछ अनि त्यहाँ के हुन्छ भने लाइक द प्रोफेसनल लाइक हु इज वर्किङ इन द ब्याङ्क they give us the sheet हैन के फिलअप गरेर सबमिट गर्नुपर्ने हो त्यो चाहिँ एउटा सानो स्ल्याब हुन्छ स्ल्याबबाट सही यस्तो आउँछ हैन हामी गाडीबाट निस्किनु पनि पर्दैन एन्ड देन they give us the pen as well and we open the window of our car we take the slip we fill up the form whatever is required and then we put the pen back the slip whatever is filled and again त्यो आइराको स्ल्याब हुन्छ नि सुई यस्तो गरेर भित्र जान्छ फेरि ब्याङ्कभित्र अनि उनीहरूले चाहिँ त्यो फर्महरू हेर्छ एभ्रिथिङ हैन वेदर इट्स ओके अर नट वेदर इट्स लाइक फिजिबल अर नट अथेन्टिक छ कि छैन सबै हेर्छ अनि त्यसपछि चाहिँ if you are withdrawing the money then they give you the money back हैन and then that's it के झर्नै परेन के गर्नै परेन मलाई यो पार्ट चाहिँ एकदम बेस्ट लागेको किनभने पेन्डेमिकको बेला छ हैन so you don't have to be in touch with the person you don't have to like open the door or anything else so there is a very very less chance of contamination हैन अनि त्यही हो I wanted to show you guys how the slab comes and the slab goes तर चाहिँ यहाँ क्यामेरा भएको भएर because of the security issues हैन I am unable to show but yeah मैले एक्सप्लेन गरे जस्तै हो त्यो स्ल्याब यस्तो सुई भित्र ब्याङ्कभित्रबाट आउँछ अनि हामीले चाहिँ कारको ढोका खोलेर आई मिन द विन्डो खोलेर फिलअप गरेर त्यो स्ल्याबमा राखिदिने एन्ड फेरि सुई स्ल्याब भित्र जान्छ अनि भित्र त्यहाँ भएको प्रोफेसनलले एभ्रिथिङ हेर्छ सबै होइन क्रस भेरिफाई गर्छ अनि त्यसपछि विथड्रल हो भने सुई पैसा आउँछ त्यो रिसिप्ट सँगसँगै पैसा आउँछ एन्ड देन वी रिसिभ इट थ्रु द विन्डो एन्ड द्याट्स इट यो चाहिँ एकदम बेस्ट पार्ट लाग्यो मलाई किनभने एभ्री टाइम गयो अनि इन पर्सन लाइनमा बस्यो अनि पेन्डेमिकको बेला छ ढोका खोल्यो होइन सो देयर इज अ भेरी भेरी हाई चान्स एन्ड अ भेरी हाई रिस्क अफ कोभिड त्यस्तो भयो भने सो या आई लाइक दिस पार्ट भेरी मच नाउ वी आर हेडिङ टुवर्ड्स द डिपार्टमेन्टल स्टोर इट्स कल्ड Stop and Shop. This is the way to Stop and Shop. It's not that far, it's like 10 minutes from our house, so it's more reachable and that's the reason we always prefer going to Stop and Shop. त्यो मात्र हैन अरू डिपार्टमेन्टल स्टोरहरू पनि छ धेरै बट त्यसमा चाहिँ धेरै भेरिएसन भएको भएर
we prefer it more. But यहाँनिर चाहिँ traffic stop भयो, maybe because of red light. So I guess it's moving ahead. Yellow light is on. Yellow light says be prepared to stop, and the red light is on, so we are stopping it here. So this is 24 hours fitness. हामी पहिला चाहिँ त्यहाँ जिम गर्न गएको थियौँ कोरोना भन्दा अगाडि. कोरोनाले गर्दा पुरै स्टप भयो, किनभने जहाँ जहाँ धेरै क्राउड हुन्छ त्यो एरियालाई चाहिँ गभर्नमेन्टले नै फरबिट गराएको थियो. This is the bank, Chase Bank, and see, you can see the heap of snow everywhere around. यो आजको स्नो होइन, यो 2 दिन अगाडिको स्नो. टेम्परेचर पनि एकदम डाउन भएको भएर स्नो चाहिँ लाइक इमिडिएटली अर्को दिन घाम लाग्यो भने चाहिँ द्याट डजन्ट गेट मेल्टेड, सो इट टेक्स अ लट अफ टाइम रहेछ टु गो अवे. हियर आर सम अफ द अदर shops. This is called Chipotle. त्यो भन्ने एउटा Mexican favorite food रहेछ. So even we didn't know it earlier. So यहाँ आइसकेपछि we tested it हैन, अनि we liked it a lot. So now we are heading towards Stop and Shop. We are very close to it. अब आउन लाग्यो है. Oh my god, the snow is full everywhere. I think you can see as well Stop and Shop लिखा है. So we are very close to our destination, Stop and Shop. Hello friends, we have reached to our destination. So अब त्यहाँ भित्र गएर ग्रोसरी गर्नुपर्ने बेला भयो हैन. So for few minutes we are spending some time in the grocery store, and then see you later. Bye bye.